imagecover.com. अन्नबाली र खेतीयोग्य जमीन समेत मासेर अलैच खेतीमा होसिएका तेह्रथुमका कृषक यो वर्ष निराश भएका छन्। पूर्वी नेपालको पहाड़ी क्षेत्रमा अलैची राम्रो उत्पादन हुँदै आए पनि यो वर्ष भने बिरूवा नै बिक्री हुन सकेको छैन। अलैचीले मूल्य पाउँदा बिरूवा पाउन समेत मुस्किल हुने यहाँका कृषकहरू यो वर्ष भने फुर्सदिला देखिन्छन्। अलैचीबाट राम्रो आमदानी लिँदै गरेका तेह्रथुम लाली गुराँस नगरपालिकाका कृषक टेकबहादुर केप्साकी मगरले बिरूवा उत्पादन गरे पनि बिक्री नहुँदा अहिले समस्यामा छन्। बिरूवा बिक्री नभएपछि उनले उत्पादन गरेका अलैचीको बिरूवा बगानमै हुर्किन थालेका छन्। बीचमा चाहिँ अब माग भएको थियो पश्चिमको केही क्षेत्रबाट, अब जुन चाहिँ अब गोर्खा भयो, अब गोर्खामा चाहिँ अत्यन्तै खेती गर्न थालेका छन्। अब अहिले चाहिँ पछिल्लो चरणमा यो कोरोनाको चाहिँ कारणले लकडाउनले गर्दाखेरि चाहिँ अब उतापट्टि पनि मैले बेच्न सकिन्न। गाउँमै व्यावसायिक अलैचीको बिरूवा उत्पादन गर्ने सोचेर मगरले अलैची बिरूवा उत्पादनलाई रोजे पनि बिक्री नहुँदा डुब्ने डर छ उनलाई। शुरूमा 12,000 रुपियाँ किलो अलैचीको बिया 20 किलो खरिद गरी नर्सरी शुरूआत गरेका उनी अहिले ऋण समेत तिर्न नसक्ने अवस्थामा छन्। 60 लाख रुपियाँमा अलैचीका बिरूवा उत्पादन गरेका मगर अहिले न यता न उता झैं भएका छन्। दोस्रो नर्सरी गर्नुपर्दाखेरि गर्दै गर्दै मान्छे अनि जग्गा गर्दाखेरि दोस्रो नर्सरीमा गर्दै गर्दै जाँदाखेरि टोटल बिरुवा बेच्ने बेलासम्ममा अर्थात् चाहिँ यसलाई रोग किराहरूबाट गोडमेल गर्दाखेरि 75-76मा मेरो 60 लाख खर्च भयो। गुणस्तरीय बिरुवा उत्पादनसँगै किसानको माग अनुसार बिरुवा उत्पादन गर्ने लक्ष्यले अलैचीको बिरुवा उत्पादन गरेका यहाँका किसान अहिले अलैची मास्न लागेका छन्। आफ्नै 20 रोपनी जमिन र भाडामा जग्गा लिएर उनले शुरूआत गरेका बिरुवा उत्पादन शुरूका दिनहरूमा राम्रै बजार पाए पनि अहिले बिक्री सुस्त आएको छ। अलैचीको मूल्यमा निरन्तर गिरावट आएपछि बिरूवा बिक्रीमा पनि समस्या हुन थालेको हो। झण्डै 4 लाख बिरूवा उत्पादन गरेका मगरको बिरूवा बगानमै हुर्किन थालेपछि बिरूवा बिक्रीका लागि हार गुहार गरे पनि सम्बन्धित निकायले समेत बजारको व्यवस्था गर्न सकेको छैन। यहाँका अलैचीको बिरूवा 7 रूपियाँका दरले बिक्री हुँदै आएका छन्। उत्पादन भए अनुसार बिरूवा बिक्रीका लागि भरपर्दो बजार नहुँदा किसानहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यसैले पनि कालो सुनको रूपमा परिचित अलैची खेती विस्तार गर्न सरकारले विशेष योजना बनाउनु पर्ने देखिन्छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।